म सोध्न चाहन्छु सम्मान्य सभामुख महोदय मार्फत सम्मान्य प्रधानमन्त्रीसँग सम्बन्धित व्यक्तिहरूसँग उहाँहरूमाथि लागेको आरोपहरूको बारेमा उहाँहरूले के भन्नुहुन्छ सरकारले के गरिरहेको छ कुनै पनि सांसद पूर्व सांसदले कुनै पार्टीको नेतालाई समानुपातिक सांसद बन्नको लागि पैसा दिए भन्ने आरोप लागेको छ जसरी नागरिकता बदर भएर बाहिरको नागरिकता त्यागेको निशाहरू पेस नगरिकन पुन नागरिकता लिने काम गरियो र नागरिकता मैले सुनेको छु मैले सुनेको छु मै ल मान्य रवि लामी छानेलाई आफ्नो कुरा एक मिनटभित्र राख्न म समय दिन्छु सामान्य सभामुख महोदय सम्मानित अदालतमा भएको विषयलाई रोस्टममा बसेर उठाएर मान्यज्यूले के कुरा गर्न खोज्नु भएको यो सम्मानित अदालतको अपमान हो कि अथवा उहाँले सुनेका भरमा कुराकानी गर्न खोज्नु भएको हो कि मेरो निस्सा तपाईँलाई बुझाउनु पर्ने हो मैले भन्नु बन, मैले भन्न चाहन्छु र तपाईँको जानकारीको लागि मान्य सदस्यज्यू सम्मानित अदालतमा मैले आफ्ना सम्पूर्ण डकुमेन्टहरू नमागे पनि अस्तिका दिनमा गएर बुझाएर त्यसलाई दर्ता गरेर उपलब्ध गराएको छु र नेपाल सरकारसँग सम्मानित अदालतसँग र आवश्यक पर्ने सम्पूर्ण डकुमेन्टहरू मैले उपलब्ध गराइसकेको छु सम्मानित अदालतको विषय संसदमा उठाउन पाइँदैन सभामुख मध्ये म गम्भीर ध्यान आकर्षण भएको जानकारी गराउन चाहन्छु र हल्लाका भरमा लेखिएको न्युजको हेडलाइनको विषयलाई लिएर तपाईँले संसदमा कुराकानी उठाउनु भयो भने त्यस्ता कुराहरू यति धेरै हुन्छन् कि यो संसदमा त्यही मात्र कुराकानी गर्ने हुन्छ तपाईँले आफ्ना कुराहरू राख्नुहोला आफ्ना विषयहरू राख्नुहोला हल्लाका भरमा सुनेका भरमा आरोप लगाएर संसदको रोस्ट्रममा बसेर यस्तो कुरा गर्ने हो भने सभामुख मते यो संसदको गरिमा कहाँ पुग्छ यो याद गर्ने विषय होस् र यो कुरा संसदको रेकर्डबाट हटाइयोस् भन्ने माग गर्न चाहन्छु सभामुख मते यो हल्लाको विषय गर्ने ठाउँ होइन प्रमाण छ भने प्रस्तुत गर्नुहोला तपाईँहरूले जस्तो यहाँ हामी मान्छे लुकाएर रा, बचाएर राख्दैनौँ प्रमाणित गर्नुहोला यो संसदको पाँच किलोमिटर वरपर हामी देखिँदैनौँ आफ्नो अनुहार लुकाएर हिँड्छौँ हामी आफै तर हल्लाका भरमा कुनै एउटा मिडियाले लेखेको ले भरमा अनि त्यसलाई सेयर गरेको भरमा यो संसदमा आएर बोल्न पाइँदैन यसलाई यो भनाइप्रति ध्यान आकर्षण गराउँदै म वक्ता मान्य सदस्यहरूलाई अगाडि बढ्न अनुमति दिन्छु सामान्य सभामुख महोदय मौदे, मधेसमा कतिपय नागरिकताको मुद्दाहरू चलिरहेको हुन्छन् र प्रत्येक नागरिकता मुद्दामा मान्छे थुनामा बस्नुपर्ने कोही नागरिकता दोहोरो लिएको अवस्थामा पनि कारवाही हुँदा थुनामा बस्नुपर्ने तर यहाँ के गरिएको थियो म सम्मान्य प्रधानमन्त्रीजीसँग जान्न चाहन्छु मेरो हक पनि हो यो कुरा सोध्ने र एउटा सामान्य मान्छे को सहयोगीले सुसाइड नोट लेख्यो र त्यो सुसाइड नोटमा दोषी देखियो भने त्यसलाई के हुन्छ सबै नागरिक नेपालको कानुनअनुसार सामान्य ने व्यवहार सरकारले गर्नुपर्छ यस्ता अनेकन कुराहरू पुरानै नागरिकता नम्बर दिएको छ पुरानै मिति जारी गरिएको कुरा पनि आएको छ यो ठिक हो कि होइन सम्मत हो कि होइन हो मेरो सुचूचित हुने अधिकार छ त्यसमा कसैले विरोध गर्दैमा मेरो सूचनाको हक कायमै रहन्छ र साथै आज आज र साथै मान्य सदस्यहरू बसौँ उहाँको ध्यान आकर्षण गराउने काम गरिसकेको छ लागेको कुरा मान्य सदस्यहरूले राखिसक्नु भएको छ त्यसैले मान्य सदस्यहरू बसौँ कारवाहीलाई अगाडि बढाउन मद्दत गर्नुहोस् मानसर सर ध्यान आकर्षण हम भैस मैं यहाँ बा वक्ता मान्य सदस्य को ध्यान आकर्षण भी कराई सकु अब कुरा आई सकता मान्य सदस्य विषय ते हो समय लिएर बोलौं मान्य सदस्यहरू सभाको मर्यादालाई कायम गरौँ मान्य सदस्यहरू बसौँ आफ्नो आसन लिनुहोस् त्यस पछाडि कारवाही अगाडि बढ्छ मैले अघि नै निर्देश गरिसकेको छु मान्य सदस्यहरू मान्य सदस्यहरू आफ्नो आसनमा बसिदिनुहोस् त्यस पछाडि हाम्रो कारबाही अगाडि जान्छ यहाँहरूले भएको विषयमाथि वक्ता मानिले बोल्नुभएको कुरामाथि यहाँबाट ध्यान आकृष्ट गर्ने निर्देशित गर्ने कामहरू गरिसकिएको छ मान्य सदस्यहरू यसलाई मान्य सदस्यहरू समय लिएर मात्रै बोलिदिनु हुन म अहिले मान्य सदस्यहरूलाई बस्नको लागि अनुरोध गर्छु मान्य सदस्यहरू मान्य सदस्यहरूले अदालतमा विचाराधीन रहेको विषयमा सदनमा नउठाउनु हुन म मा पुन मान्यजीहरूलाई ध्यान आकर्षण गराउँदै आसन ग्रहण गरेर अगाडि जानको लागि म निर्देश गर्दछु मान्य सदस्यहरू ल अब कारवाही अगाडि बढ्छ मान्य सदस्य श्री रवि लामी छाने सम्मान्य सभामुख महोदय सरकारले आगामी आर्थिक वर्ष असी एक्कासीका लागि प्रस्तुत गरेको नीति तथा कार्यक्रमलाई मैले केही वर्ष अगाडिका अथवा अघिल्ला वर्षहरूका नीति कार्यक्रमहरूसँग दाँजेर पनि हेरेँ यसमा मैले खास तात्विक भिन्नता आउनु पनि सकिनँ र यही गठबन्धनले मानुहोस् अब गत वर्ष नै ल्याएको नीति र कार्यक्रमलाई नै त्यसैलाई नै अब हामी यसैलाई निरन्तरता दिन्छौँ भनेको भए पनि खासै फरक पर्ने जस्तो चाहिँ मैले देखिनँ शिक्षा स्वास्थ्यमा लगानी गर्ने रोजगारी प्रवर्धन गर्ने पूर्वाधार विकास गर्ने भ्रष्टाचार नियन्त्रण गर्ने सुशासन कायम गर्ने र हरेक मन्त्रालयका यो भिजन स्टेटमेन्टहरू जस्ता देखिने चाहिँ बाकीहरू गत वर्ष पनि थिए अहिले पनि छन् यी गलत छैनन् तर राज्यले लिने नीति यी नै हुन् त्यस कारणले यसमा मेरो खास भन्नुपर्ने कुरा केही पनि छैन तर खास कुरा, तर कुरा के भने यी नीतिहरू चाहिँ यो वास्तवमा यो संविधानको विशेष गरेर धारा उनान चासमा तपाईँले हेर्नुभयो भने राज्यका निर्देशक सिद्धान्त र नीति अन्तर्गत उल्लेख गरिएका कुराहरू नै छन् त्यसैले हरेक वर्ष संसदमा यो पढ्ने कामको चाहिँ मैले उपा उपाध्ययता देखेको छैन मलाई माफ गर्नु होला यो पढ्ने मात्र काम भएको जस्तो देखिन्छ त्यसमाथि अझै यो छलफल गर्ने क्रममा चाहिँ सरकारले संशोधन नगर्ने सत्तारूढ गठबन्धनका मान्यजीव यहीँ हुनुहुन्छ उहाँले नै भन्नुभयो कि यसमा कुनै छलफल पनि हुँदैन कार्यक्रम सच्याउने संसदीय अभ्यास छैन भन्नुभएको छ हामी चाहिँ यो कर्मकाण्डी अभ्यास परिवर्तन गर्नुपर्छ भनेर आएका दल हौँ त्यसैले संसदको बहसको यो महत्त्वपूर्ण समय यसको कुनै अर्थ छैन यसको मान्यता छैन भने यसलाई यसो भन्न सकिन्छ यो हामी दुई सय मध्ये कसले चाहिँ राम्रो बोल्ने भन्ने यो वक्तित्व कला प्रतियोगिताको रूपमा हेर्ने हो भने मात्र हो नत्र चाहिँ पर्छ सच्याउनुपर्छ सचिनुपर्छ भन्ने लागेको सरकारलाई छ र रचनात्मक प्रतिपक्षका हिसाबले यदि सरकारले त्यस्तो भन्छ भने यो विश्वाससहित म आफ्ना केही विचार र सुझावहरू यस सदनमा राख्न चाहन्छु त्योभन्दा पहिला पूर्व प्रधानमन्त्रीहरू लामो समयदेखि राजनीति गरिरहनुभएका आदरणीय नेताजीहरूले यहाँ संसदको रोस्ट्रममा आएर एकअर्कालाई छेडखानी गरेको मैले मेरो कार्यकालमा यसो गरेँ उसो गरेँ भनेर भन्नुभएको कथाहरू हामीले पढ्यौँ तपाईँहरूले यो तिस वर्ष के गर्नुभयो कसो गर्नुभयो भन्ने कुरा बुझ्नका लागि एकपटक कान्ति बाल अस्पताल जानुहोला सरकारी कुनै अस्पताल जानुहोला गरिब विपन्न मान्छेहरू पढेका विद्यालयहरू जानुहोला विभिन्न तपाईँले चुनेको जानेको ठानेको यहाँ जान्छु भनेर तपाईँले चुज गरेको ठाउँमा गएर हेर्नु होला यो तिस वर्षमा भयो के चाहिँ एउटा सानो दृष्टान्त प्रस्तुत गर्न चाहन्छु आजभन्दा तिस वर्ष अगाडि हाम्रो बजेटमा सय रुपियाँमा तिस रुपियाँमा तिस रुपियाँको रुपिया तलब हामीले खुवाउँदा रहेछौँ सत्तरी रुपियाँ विकास गर्दा रहेछौँ अहिले तपाईँहरूले दाबी गर्नुभयो नि हामीले यसो गऱ्यौँ उसो गऱ्यौँ भन्दा अहिले ठ्याक्कै उल्टो हामी सत्तरी रुपियाँको तलब खुवाउने र तिस रुपियाँ बजेटमा बजेटमा खर्च गर्ने होइन छुट्याउने यो अवस्थामा हामी आएका छौँ त्यस कारणले यो तिस वर्षको मूल्याङ्कन गर्दा संसदमा उभिएर तपाईँहरूले एकअर्कालाई छेडखानी गरिरहनु पर्दैन त्यसका लागि एक घरमा गएर चिया खाएर कुराकानी गर्नुहोस् क मजाले गफ गर्नुहोस् यो महत्त्वपूर्ण नेपाली जनताले आशा गरेर हेरिएको संसदलाई त्यसको दुरुपयोग नगरिदिनु म अनुरोध गर्न चाहन्छु चियाखाने ठाउँको अभाव छ भने हामी नयाँ नेताहरू घरमा आउनुहोस् केही फरक पर्दैन तपाईँहरूकैमा जानुपर्छ भन्ने छैन अब चियाखाने थलो परिवर्तन गर्नुहोस् अब चियाखाने थालो नयाँ भर्खरै आएका सांसदहरूलाई पनि भेटघाट गर्नुहोस् नयाँ दलहरूसँग पनि भेटघाट गर्नुहोस् त्यसरी अभ्यास गर्नुभयो भने एउटा राम्रो अभ्यास बस्न जान्छ सामान्य सभामुख महोदय यस नीति तथा कार्यक्रममा मुलुकको वर्तमान अवस्थाको इमान्दार समीक्षा हुनुपर्छ जस्तो लाग्दछ पाँच महिना सरकार गठनमा गयो र पुनर्गठनमै गयो हामीले सबैले देख्यौँ खासै केही गर्न नसकिएकाले आर्थिक वृद्धि अत्यन्त न्यून हुने अवस्था सृजना भएको तथ्यलाई आत्मसात गरेर मात्रै आगामी वर्षको नीति तथा कार्यक्रम बन्नुपर्थ्यो समीक्षाकै कुरा गर्दा सरकारले संविधान कार्यान्वयनपछि पहिलो सात वर्षमा भूकम्प कोभिड उन्नाइस डेङ्गु आदिले अर्थतन्त्रमा चुनौती सृजना गरेको भन्दै हाम्रो आर्थिक क्रियाकलापमा सबैभन्दा असर गरेको कुरा यिनै कुराहरू भनिदियो तर हाम्रो आर्थिक क्रियाकलापमा सबैभन्दा बढी असर गरेको नाकाबन्दी भन्न सरकारले छुट्याएछ छुट्याएछ कि डराएछ त्यो म अहिले भन्न सक्दिनँ तर देख्न सकिएन नाकाबन्दी ना बिर्सिने विषय होइन अर्थतन्त्र अन्यलको स्थितिमा छ तैपनि यसलाई राजनीतिक र प्रशासनिक नेतृत्वले गम्भीरताका साथ लिएको देखिँदैन अरूलाई मितव्ययी बन्न सुझाव दिने सरकार आफैले फजुल खर्चमा प्रोत्साहन गरिरहेको देखिन्छ राज्यले लिने आर्थिक एवं कर नीतिहरू अत्यन्तै विवादास्पद पूर्वाग्रही भेदभावपूर्ण हुने गरेका छन् करका दरहरूमा गरिएको परिवर्तन अर्थतन्त्रको समग्र हितका लागि नभई निश्चित क्षेत्र व्यवसायीलाई लाभ पुर्याउने उद्देश्यका जस्ता देखिन्छन् राजनीतिक दल र नेतासँग सामिप्यता भएका व्यापारी व्यवसायीहरूसँग प्रभावित भए जस्तो देखिन्छ र वास्तवमै यो मुलुकका लागि केही गर्छु भनेर कर तिरेर नियम कानुनको अधिनमा रहेका व्यापारी व्यवसायीहरू मार परेको यो अवस्था छर्लङ्ग देखिएको छ त्यसलाई सम्बोधन गर्ने कुरा मैले देखेको छैन नीति कार्यक्रममा तिनै तहको सरकारको बजेट निर्माणदेखि यो कार्यान्वयन प्रक्रियासम्मको पुनरा पुनरावलोकन गर्ने प्रदेश सरकार र स्थानीय सरकारलाई आफ्ना केन्द्रहरूलाई राष्ट्रिय राजमार्गसँग जोड्न लगाउने जस्ता कार्यक्रम समेटिएको देखेँ यस्ता कुरा यो सङ्घीय सरकारले गर्ने हो भने प्रादेशिक संरचनाको काम के केका लागि राखिएको सरकार मन्त्री प्रदेशसभा सदस्य प्रदेश प्रशासनको राज्यलाई भार थप्ने बाहेक अरू काम के आफ्नो सरकार निर्माण गर्न बजेट निर्माण गर्न केन्द्र चाहिने यस्तो संरचनालाई सुधार गर्नुपर्नेमा नीति तथा कार्यक्रमले यसलाई अझ बढी थप घाँडो बनाउने काम गरिरहेको छ त्यसै गरी, गरी स्थानीय तहमा साधन स्रोतको व्यापक दुरुपयोग हुने गरेको तथ्य यो महालेखाको प्रतिवेदन लगायतले देखाएकै छ स्थानीय तहमा चाहिँ बेरुजु भएको रकम एघार खर्ब चार अर्ब भएको देखिन्छ यो गाउँ गाउँमा सिंहदरबार पुग्यो भनेर प्रचार प्रचार गरिएका स्थानीय तहहरूलाई जवाफदेही बनाउने ठोस कार्यक्रम मैले देख्न सकिनँ केन्द्र पच्चिसवटा मन्त्रालयबाट चल्न सक्छ प्रदेशलाई तेह्र चौधवटा मन्त्रालय चाहिएको छ अझै विभाजन गरेर राज्य मन्त्री समेत बनाउने खेल चलिरहेको छ मैले यो बुझ्न सकेको छैन यसलाई रोक्ने नीति मैले देख्न सकेको छैन निर्वाचन प्रणाली खर्चिलो निर्वाचन प्रणालीको कुराकानी आयो स्रोत र साधनको सीमितता हाम्रो अर्थतन्त्रको सबैभन्दा ठुलो समस्या हामी सबैलाई थाहा भएको छ तर हाम्रो प्रशासनिक संरचना र राज्य सञ्चालनका विधिहरू भने अत्यन्त महँगा छन् जस्तो निर्वाचन प्रणाली के कुरा साथीहरूले गर्नुभयो मैले मेरो निर्वाचनमा नौ लाख लगभग खर्च गरेँ त्यो मैले गरेको खर्च हो तर त्यसमा सोस्फूर्त रूपमा अरू मानिसहरू हिँडेका छन् दौडिएका छन् यो अलग कुरा हो उनीहरूले आफ्नो खर्च आफ्नै पकेटबाट गरे मैले दिनु परेन मैले बुझाउनु परेन तर मेरै पनि खर्च नौ लाख हाराहारा भयो हाराहारी भयो यो मैले निर्वाचन आयोगलाई बुझाएको कुरा हो तर यहाँ सबै त उपस्थित हुनुहुन्न सम्झिएर छातीमा हात राखेर भन्नुहोस् त यो निर्वाचन प्रणालीबाट कैयौँ पार्टीहरूमा टिकट पाउनका लागि कति पैसा बुझाउनु पर्यो त्यो टिकट प्राप्त गरिसकेपछि चुनावमा जान कति पैसा खर्च गर्नु पर्यो कति बुझाएर प्राप्त पर्यो अनि त्यो पैसा कहाँबाट असुल पर्यो हुन्छ यहाँ ठुल्ठुला कुरा गर्ने कैयौँ माननीय जिउहरूले पनि कुन ढङ्गले राजनीतिक यात्रा अगाडि बढाउनु भयो र कुन बाटो हुँदै संसद आउनुभयो भन्ने कुरा छर्लङ्ग छ त्यस कारणले यो निर्वाचन प्रणाली अत्यन्त खर्चिलो निर्वाचन प्रणाली छ यसलाई ध्यान दिनुपर्ने अवस्था देखिन्छ त्यसै गरी स्वदेशी र विदेशी लगानी प्रवर्धन गरी उद्यमशीलतालाई बढावा दिने कुरामा ठोस कार्यक्रम खास देखिएको छैन गरिखाने वातावरण बनाइदिए पुग्छ भन्ने कुरामा हामीले जोड लगाउन खोजेको जस्तो कुनै मुलुकले हामीलाई पाँच वर्ष अर्बको अनुदान दिन्छु भन्यो भने त्यो पाँच अर्बको अनुदान होइन बरु एक अर्बको लगानी खोजौँ लगानी गर्ने वातावरण सृजना गरौँ जसले जब क्रिएसन गर्छ हाम्रो अर्थतन्त्रलाई चलायमान गराउँछ मुलुकमा नै राम्रो गरिरहेका विदेशी लगानी कम्पनीहरूले समेत थप लगानी गर्न नसकेको यहाँ अवस्था रहेको छ त्यस्ता समस्यालाई सम्बोधन गर्न सरकारले के नीति लिँदैछ हामीलाई थाहा छैन यो देश गरी खाने देश हो मागी खाने देश होइन त्यस कारणले देशलाई गरी खाने देशका रूपमा नीति बनाउनु पर्ने हो मैले नीति कार्यक्रममा त्यो देखिरहेको छैन हामी यो रिजनकै बढी ट्याक्स लिइरहेका छौँ बाइस तेइस पर्सेन्ट ट्याक्स लिइरहेका छौँ भनिएको छ कम्तीमा पनि कम्पिटेटिभ हुनु पऱ्यो हु। यो रिजनकै सबैभन्दा महँगो ट्याक्समा हामी बसेका छौँ र केही रिपोर्टहरूले केही इन्डेक्सहरूले के भनेका छन् भने ट्याक्स बाइस तेइस पर्सेन्ट छ अनि घुस कति भनेर सोच्दाखेरि लगभग तिस पर्सेन्ट जति देखिएको छ लगभग पचास प्रतिशत पैसा यसरी खर्च गरिसकेपछि बाँकी पचास प्रतिशतबाट कसरी व्यापारी व्यवसायी उद्योगीहरूले कसरी अगाडि बढ्न सक्लान् कसरी गरिखालान् यो अत्यन्त हेर्नुपर्ने विषय हो त्यस यो कम्पिटेटिभ होस् त्यसमाथि पनि यो ट्याक्स पे गर्ने कुरा पनि यति धेरै हाई हाई ट्याक्स मात्र होइन यो एकदमै सुपर कम्प्लिकेटेड सत्र ठाउँमा बुझ्नुपर्ने जानुपर्ने यो झन्झटिलो अवस्था छ यसलाई सम्बोधन गर्ने कुरा नीति तथा कार्यक्रममा मैले देखेको पनि छैन ठुलो फरेन इन्भेस्टमेन्ट यो अवस्थामा आउने सम्भावना पनि छैन यो होइन कि देश सानो हुँदैमा मल्टिनेसनल कम्पनीहरू अथवा ठुला अलिकति रेपुटेड कम्पनीहरू लगानी गर्न नआउने होइन इराक अफगानिस्तानमा पनि कम्पनीहरू लगानी गरिरहेका छन् लगानी गर्ने वातावरण हरेक ठाउँमा काहीँ न काहीँ हुनसक्छ तर घुस खुवाएर लगानी गर्नुपर्ने देशमा रेपुटेड कम्पनीहरू आउँदैनन् घुस नखुवाइकन लगानी गर्न सकिँदैन भन्ने कुराको एउटा म्यासेज गएको हुनाले यहीँ पनि फरेन इन्भेस्टमेन्ट लिएर यहीँ लगानी गरेका कम्पनीहरूको पनि अनुभव राम्रो छैन उनीहरूलाई विभिन्न युनियनहरू खोलेर बन्द हडताल गरिदिने अनि विभिन्न नीति निर्माताहरूलेदेखि लिएर इभन समाचारहरूमा समेत पैसा मागेर हैरानी गर्ने कारणले कसैले सोध्यो भने नेपालमा इन्भेस्ट गर्न आउँ भनेर कसैलाई भन्यो भने त्यो रेकमेन्ड गर्ने अवस्थामा अहिले एक्जिस्टिङ मानिसहरू पनि छैनन् त्यस कारणले यसलाई ध्यान दिएर नीति कार्यक्रम बनाएको जस्तो मैले देखेको छैन पाएको छैन कृषिको कुराकानी गर्दा किसानलाई आवश्यक पर्ने रासायनिक मल बिउ बिजन लगायतका कृषि सामग्रीहरूको सिजन हुनुभन्दा अगाडि लगभग तिन महिना महिना अगाडि नै व्यवस्था हुनुपर्ने हो तर खै सरकारले यसतर्फ कुनै गम्भीरता देखाएको मैले देखेको छैन अब देखिन थाल्छन् जब मल बिउ चाहिन्छ त्यतिखेर किसानहरू सडकमा आउनुपर्छ खेतमा जानुपर्ने किसानहरू आफ्नो बाली उब्जनी गर्नमा जानुपर्ने किसानहरू काठमाडौँ आउनुपर्छ सिंहदरबार आउनुपर्छ यो अवस्था सिर्जना भएको छ त्यसै गरी कुनै पनि लगानीकर्तालाई नेपालमा व्यवसाय सुरु गर्न अत्यन्त जन, झन् झन्झटिलो छ दर्ता गरेको सब गरेर सबै स्वीकृति प्राप्त गर्न एकदमै असल भयो भने बाइस पच्चिस दिन नत्र छ महिनादेखि एक वर्षसम्म लाग्छ यो झन्झटिलो प्रक्रिया छ न्युजिल्यान्डको तपाईँले इक्जाम्पल हेर्नुभयो भने हाफ डेमा व्यवसाय दर्ता भएर त्यो सेकेन्ड हाफ डेमा सेम डेको सेकेन्ड हाफ डे चाहिँ उसले रेभेन्यू जेनेरेट गर्न सुरु गर्छ ट्याक्स दिन सुरु गर्छ त्यस्तो किसिमको व्यवस्था छ यसमा मैले त्यस्तो कुरा देख्न सकिनँ यस्तो आर्थिक स्थितिमा सरकारले कमसेकममा पनि सत्तरी बहत्तर घन्टामा नै व्यवसाय दर्ता गरेर त्यस पछाडिको घन्टामा आफ्नो व्यवसाय सुरु गर्न सक्ने वातावरण बनाउन सक्नुपर्ने थियो त्यो गर्न सकिएको छैन निजी क्षेत्रको मनोबल अत्यन्त खस्किएको छ तसर्थ सबै सरकारवालाहरूबाट अविलम्ब सकारात्मक पहल भएन भने यसले अर्थतन्त्र राजस्व लगानी रोजगारीमा ठुलो नकारात्मक प्रभाव पार्नेछ र सोको प्रभाव देखा पर्न समेत थालिसकेको छ नीतिगत अस्थिरता अर्को एउटा चुनौतीको रूपमा देखिएको छ अघिल्लो सरकारले लिएको नीति पछिल्लो सरकारले परिवर्तन गरिदिने विद्युतीय गाडीकै कुराकानी गरौँ करका दरहरू दुई वर्षमा तिन पटकसम्म हेरफेर हुनु एउटा उदाहरण मात्र हो राज्यले लिने नीतिमा स्थायित्व भएन भने उद्यमी व्यवसायीहरूको मनोबल खस्कन्छ यो कुरामा ध्यान दिएको देखिँदैन अर्को अठार सय किलोमिटर चाहिँ खुला सिमाना भएको मुलुकमा उच्च दरमा राजस्व लाग्ने वस्तुको आयातमा प्रतिबन्ध लगाइएको छ तर प्रतिबन्ध लागेका ती सामान बजारमा छ्याप छ्याप्ती पाइएको छ हामीले यसै पनि देख्न सक्छौँ यसबाट एकातिर रा, राज्यले पाउनुपर्ने राजस्व गुमाइरहेको छ भने अर्कातिर अनधिकृत कारोबारीको मनोबल बढिरहेको छ कानुन सम्बद्ध व्यवसाय गर्न व्यव बेवस, गर्ने व्यवसायीहरूलाई चाहिँ त्यस्तो किसिमको वातावरण सिर्जना गरिएको छैन र पैसा कमाउनु व्यापार व्यवसाय गर्नु र उन्नति गर्नु भनेको लगभग व्यापारीहरूलाई चोर को संज्ञा दिइएको छ त्यो एउटा अपमानित वातावरण सिर्जना भएको छ जसले चोरी गरेको छ ठगी गरेको छ राज्यले आफ्ना नीतिहरू मार्फत कानुनहरू मार्फत उसलाई कानुनी दायरामा ल्याओस् नत्र व्यापारी व्यवसायीले आफ्नो व्यापार व्यवसाय दुई गुणा चार गुणा दस गुणा बढाउन सक्ने वातावरण सिर्जना होस् जसले गलत गरेको छ ऊ कारबाहीको दायरामा आओस् तर जसले काम गरिरहेको छ उसले आफ्नो व्यवसाय बढाओस् त्यसका लागि देखिँदैन यो अनुगमन गर्न जाने अनि दुःख दिने त्यो अनुगमन भनेको अनुगमन अनुगमन होइन दसैँ तिहारतिर चाहिँ खर्च लिन जाने यस्तो किसिमको हैरानीले गर्दाखेरि व्यवसायीहरूलाई मार परेको अवस्थालाई यसलाई चिर्नको निमित्त सरकारले ध्यान दिएको छैन आज कुनै पनि व्यवसायीले दसैँ तिहारमा कर्मचारी या अनुगमनकर्ताहरूलाई कम्तीमा पनि एक बोतल रक्सी नबुझाइकन सुख पाउँदैनन् यो अवस्था सिर्जना भएको छ यो लाजमर्दो अवस्था हो अनि नेताहरूको संरक्षणमा जानुपर्ने अवस्था सिर्जना भएको छ कुनै पनि व्यापारी व्यवसायीलाई कुनै अमुक दलको नेताले संरक्षण गर्ने होइन देशको नीतिले संरक्षण गर्ने हो उसका घर कोठामा चारेर जाने होइन राज्यको नीतिले उसलाई संरक्षण गर्नुपर्ने हो तर आज दुर्भाग्य व्यापारी व्यवसायी उद्योगपतिहरू आफ्नो फ्याक्ट्रीमा भन्दा नेताको कोठाचोटामा जानुपर्ने बाध्यता अवस्थामा सिर्जना भएको छ यो अन्त्य गर्ने किसिमको मैले यसमा देखेको छैन त्यसै अलिकति म यहाँ वैदेशिक व्यापार र अन्य सम्भावनाको कुरा केही थप्न चाहन्छु यो उच्च लागत पर्याप्त पुँजी र प्रविधि लगानीको अभावमा हाम्रा उत्पादनहरूको प्रतिस्पर्धा गर्ने क्षमता कमजोर भएको छ जसले गर्दा निर्यात गरेर लाभ लिन सकिने अवस्था पनि छैन तर कतिपय वस्तुमा मुलुकलाई आत्मनिर्भर बनाउन सकिने ठाउँहरू प्रशस्त छन् स्वदेशी उत्पादन गर्न सकिने कृषि वस्तुको आयात प्रतिस्थापन मात्र गर्न सके पनि वार्षिक एक खर्बभन्दा बढी आयात रोक्न सकिन्छ यसबाट ठुलो सङ्ख्यामा समेत सृजना हुन सक्छ विशेष गरेर मेरो निर्वाचन क्षेत्र चितवनमा मेडिकल पर्यटन शैक्षिक पर्यटनको ठुलो सम्भावना छ यसमा सरकारको नीति तथा कार्यक्रमले कहीँ कतै छोएको मैले देखेको छैन यसबाट शिक्षाका लागि विदेशी नै समस्या हल हुन्छ त्यही शिक्षामा विदेशमा जाने पैसा रोकिन्छ यो विदेशी मुद्राको बहिर्गमन हामीले रोक्न सक्छौँ अहिले छिमेकी मुलुकका अस्पतालहरूमा अझ विशेष गरेर क्यान्सरका बिरामीहरूको अवस्था हेर्नुभयो भने त्यहाँ लाइन लागेको देखिन्छ त्यहाँ समय नै पाउनुहुन्न त्यहाँ जानुभयो भने नेपाली बिरामीहरूको चाप त्यहाँ सबभन्दा बढी देखिन्छ यसले के सङ्केत गरिरहेको छ भने हामीसँग भएको यो सम्भावनाहरूलाई हामीले बन्द गरिरहेका छौँ त्यसलाई रोक्ने कुनै सम्भावना देखिएको छैन यसतर्फ सरकारको नीति अत्यन्त कमजोर देखिएको छ अब भ्रष्टाचारको कुरा गर्नु नै परेन यो कर छली अहिले सर्वत्र छ भ्रष्टाचारमा नेपालमा भ्रष्टाचार खुलाम खुल्ला खुलेआम चलिरहेको छ भन्ने कुरा शिरदेखि पाउसम्म व्यक्ति र निकायले भ्रष्टाचारमा बदनामी कमाएको कुरा मैले अहिले भनिरहनु पर्दैन घुस नदिइकन काम बन्छ भनेर आम नागरिकलाई कहीँ कतै विश्वास लाग्ने अवस्था छैन कल्पनै गर्न नसक्ने गरी भ्रष्टाचार काण्ड दिनौ जस्तो सार्वजनिक भएको छ सबभन्दा डरलाग्दो विषय चाहिँ के भने राजनीति र रा प्रशासनको उच्च तहको मिलेमतो र संरक्षणमै ठुल्ठुला भ्रष्टाचार काण्ड भइरहेका छन् र यसलाई हामीले सामान्य बनाएर गइसकेका छौँ अहिले भएकै नक्कली भुटानी शरणार्थी कार्य यो यो जुन प्रकरण छ यसमा नै बालुवा टारभित्र पैसा बुझाएको सिंहदरबारभित्र पैसा बुझाएको मन्त्री क्वार्टरभित्र पैसा बुझाएको जस्ता विवरणहरू आइरहेका छन् म कसैले आरोप लगाएको भरमा नै कसैलाई दोषी भन्न गइरहेको छैन तर कम्तीमा राज्यले छानबिन गर्न सक्छ विश्वासको वातावरण सिर्जना गर्न सक्छ नाम आएका मान्छेहरू देखिनुहुन्छ त्यसपछि कोही बेपत्ता भयो भन्ने थाहा हुन्छ त्यसपछि बेपत्ता भएको केही समयपछि सामसुम हुन्छ बयान लिने काम सकिन्छ त्यसपछि ठ्याक्कै प्रकट हुनुहुन्छ कोही संसदमा प्रकट हुनुहुन्छ कोही मिडियामा तामा तुलसी छोएर कसम खाएर प्रकट हुनुहुन्छ नाम लिएका सर्वसाधारणको हकमा पनि यही नियम लागु हुन्छ यो चल्दैन कम्तीमा पनि प्रहरी प्रशासनले यस्तो गम्भीर विषयमा कसैको नाम आएपछि प्रहरीसम्म बरु रेड कार्पेट ओछ्याइदिनुहोस् ढिलो लाग्छ भनेर तर प्रहरी कार्यालयमा लगेर बयान लिनुहोस् नेपाली जनतालाई विश्वास गर्ने वातावरण सिर्जना गर्नुहोस् त्यस कारणले यसमा सरकारले मुटु कमाए जस्तो लाग्यो त्यस कारणले अहिले प्रधानमन्त्रीजी आउनुभएको थिएन अघि अहिले आउनुभएको छ म रिपिट गर्छु प्रधानमन्त्रीजी तपाईँले म मुटु कमाउँदैन भन्नुभएको छ अब म तपाईँको मुटु चेक गर्न चाहन्छु कुन अस्पतालमा चेक गर्ने भन्नुहोस् कामदैन भनेको तपाईँको मुटु काम्यो कि भन्ने मलाई शङ्का लागेको छ जस्ता जस्ता मान्छेहरूको नाम क्रमशः आउँदैछ एकपटक बयानका लागि पनि नबोलाउनु भनेको अविश्वासको वातावरण सिर्जना भएको छ राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा बेइज्जत भएको यो विषयलाई सामसुम थामथुम नगर्नु होला तिन पार्टी बसेर तपाईँहरूले खासखोस गर्नुभयो खास खोज गर्नुभयो भनेर हामीले भनिरहेका थियौँ नि त्यसको गन्ध ठासठुस आयो संसदसम्म आयो देशभरि त्यसको गन्ध गयो त्यस कारणले यो गन्ध रोक्नुहोस् सोध्नुपर्छ सोधपुछ गर्नुपर्छ मेरै उदाहरण दिन्छु म आउँछु बयान दिन म तयार छु भनिरहेको मान्छेलाई न्युज रुमभित्र बुट बजाएर समातेर मध्यरातमा लिएर जानुभयो अरूको हकमा किन त्यस्तो हुन सक्दैन बराबर हुनुपर्छ न्यायिक प्रक्रियामा हरेक नागरिकले सहयोग गर्नुपर्छ चाहे उच्च पदस्थ होस् चाहे जुनसुकी होस् यसमा हाई प्रोफाइल भन्ने हुँदैन फाइलको कुरा हुन्छ प्रोफाइलले काम गर्दैन अपराध अनुसन्धानमा सबैले सघाउनुपर्छ मैले कसैलाई आरोप लगाएको होइन र कसैलाई पोल्ने मात्र काम भएको छ भने पनि खबरदारी गर्न चाहन्छु कहिले कसैको नाम आउने अनि त्यसको नाम आयो भने अर्काको पनि नाम आउने अनि कसैलाई पनि छानबिन नलाउने भएपछि काले काले मिलेर खाउँ हाले भएको हो कि यु स्क्रच माई ब्याक एन्ड आइल स्क्र्याच योर्स भन्ने भएको छ भने नेपाली जनताले सहेर बस्दैन त्यस राष्ट्रिय स्वतन्त्र त्र पार्टी यस कुरामा निर्मम छ यो भ्रष्टाचारका कुराहरूमा निर्मम भएर समीक्षा गर्नुपर्ने हुन्छ यहाँ कति ठाउँका भ्रष्टाचारका कुरा मान्छे बोल्नै डराउँछ न्यायालयको भ्रष्टाचारमा बोल्न सातो जान्छ मान्छेको नेपाली सेनामा भएको भ्रष्टाचारको विषयमा बोल्न सातो जान्छ र मैले अहिले यति बोलेका कारणले यसको कुन मूल्य चुकाउनु पर्ने छ मलाई थाहा छैन खेती नै गरेर उद्योग नै गरेर मुद्दा हाल्ने काम चलिरहेको छ हामी सबैले न्यायिक प्रक्रियामा जानुहुने नेपाली नागरिकले अन्य सबैले उच्च पदस्थहरू चाहिँ खासखुस गर्ने यो भएन तिन पार्टी मात्र बसेर शङ्काको स्थिति सृजना भयो भनेको कुरा स्याल पनि करायो कुखुरो पनि हरायो त्यस कारणले यो कुरालाई ध्यान दिनुको लागि म यहाँबाट विनम्रतापूर्वक अनुरोध पनि गर्न चाहन्छु र सार्वजनिक शिक्षामा सुधारका कुराहरूलाई ध्यान दिएको त्यति धेरै देखिएको छैन जसले गर्दा विद्यार्थीहरूको भविष्य सुनिश्चित हुने अवस्था छैन र हिजोको होइन अस्तिको एउटा रेकर्ड अध्यागमनको एउटा रेकर्ड मसँग छ सात हजार प्लस नेपालीले देश छोडेर गए यो अध्यागमन विभागको हिजोको होइन अस्तिको रेकर्ड मलाई प्राप्त भएको छ सात हजार प्लस छन् विदेशमा भएका र गएका युवा र दक्ष जनशक्तिलाई नेपालको आर्थिक विकासमा जोड्ने स्पष्ट नीति मैले सरकारको नीति कार्यक्रममा देखेको छैन देशका सबै निकायमा रहेका उच्च औदाका व्यक्तिहरूका सन्तान विभिन्न देशमा गएको कुरा कसै सामु लुकेको छैन यही सदनमा उपस्थित र अनुपस्थित या बाहिर लबीमा पनि बसिरहनु भएका कयौँ माननीयहरू हुनुहुन्छ उहाँहरूका सन्तानहरू विदेशमा आफ्नो भविष्य बनाउनका लागि गइरहनु भएको छ यस नीति र कार्यक्रममा उहाँहरूकै आफ्नै सन्तानलाई यदि फर्काउँ फर्काउँ लाग्ने चिज मैले काहीँ पनि देखेको छैन त्यो देखिनु जरुरी छ यो देश फर्के फर्कौँ फर्कौँ लाग्ने चिज देखिन जरुरी छ र वैदेशिक रोजगारमा गएका नेपाली जनताका छोराछोरीहरू जसको रेमिटेन्सबाट हामीले एउटा अर्थतन्त्र धानिरहेका छौँ भनिरहेका छौँ उनीहरूमाथि अपमानित व्यवहार भएको छ यहीँदेखि अपमानित व्यवहार हुन्छ उनीहरूलाई उच्च सम्मान दिन सक्नुपर्छ त्यसका लागि पनि यस्तो कुनै व्यवस्था देखिएको छैन एयरपोर्टमा भएको भिआइपी कक्ष वास्तविक भिआइपीका लागि दिउँ उहाँहरूलाई दिउँ जसको पैसाले जसको पसिनाले यो देशको रेमिटेन्सका कारणले चलेको छ उहाँहरूलाई अपमानित गरेर हामी नीति निर्माता भी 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 ला का लागि भिआइपी कोठा राख्नुको कुनै अर्थ छैन त्यस कारणले भिआइपी कोठा उहाँहरूलाई दिउँ जसका पसिनाले मुलुक सिन्चित भएको छ म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु सरकारले विदेशमा भएका नेपाली नागरिकको भोटिङ राइट्सको सुनिश्चितताको कुरा गरेको छ मतदान गर्ने अधिकारको सुनिश्चितताको कुराकानी गरेको छ यदि सरकारले यो लेखेको मात्र होइन गर्न चाहेको हो भने यसै संसदबाट यसै सदनबाट पास गरौँ ल्याउनुहोस् यही सदनबाट पास गरौँ र भोटिङ राइट्स सुनिश्चित गरौँ जसको नोट चल्छ उसको भोट पनि चल्नुपर्छ त्यस कारणले यदि सरकार प्रतिबद्ध हो भने त्यसका लागि म सरकारलाई गम्भीरतापूर्वक अनुरो गम्भीर हुन पनि अनुरोध गर्न चाहन्छु विशेष गरेर यो अशक्त नागरिकहरूप्रति पनि मैले अलिकति उदासीनता देखेँ नीति कार्यक्रममा फाइदा हुने नदेखेर हो कि क्या हो शारीरिक रूपमा असक्त नागरिकप्रति राज्य अत्यन्त उदासीन जस्तो देखिएको छ अपाङ्गता भएका नागरिकले राज्यको अनिवार्य कर्तव्यभित्र पर्ने शिक्षा स्वास्थ्य जस्ता सेवामा पहुँच मान पाउन सकेका छैनन् न त पहुँच दिने कार्यक्रमहरू नै राज्यले ल्याउन सकेको छ दृष्टिविहीनका लागि अध्ययन गर्ने सामग्री शारीरिक रूपले अपाङ्गता भएका व्यक्तिहरूका लागि हिँड्ने बाटो जस्ता कुराहरूमा कर्तव्यमा राज्य चुकेको देखिन्छ म एउटा दृष्टान्त यहाँहरूलाई बताउँछु कयौँ दृष्टिविहीन साथीहरू जब राति काहीँ कहाँ ठाउँ विभिन्न ठाउँमा काम गरेर फर्किनुहुन्छ रातको अँध्यारोमा हिलो बाटोमा उहाँहरूलाई सडकमा भएका कुकुरहरूले टोक्छन् र घाइते खुट्टा जिउ लिएर उहाँहरू आफ्नो गन्तव्य पुग्नुहुन्छ सरकारले यसतर्फ गम्भीरतापूर्वक ध्यान दियोस् यस्तो हुनु हुँदैन यो संसार यो समाज यो देश हामी सबैका लागि हो उहाँहरू सबैका लागि हो अझ हामीलाई भन्दा पनि बढी अझ शारीरिक रूपमा अपाङ्गता भएका व्यक्तिहरूका लागि चाहिन्छ नीति र कार्यक्रमले त्यस्ता कुराहरूलाई ध्यान दिएको मैले पाएको छैन समग्रमा नीति कार्यक्रममा भएका केही राम्रा पक्षहरूबारे पनि मैले जानकारी गराएँ नै वर्तमान आर्थिक अवस्थाको इमान्दार समीक्षा नभएको कुरामा मैले अलिकति जोड दिन खोजेको छु र कार्यक्रम कार्यान्वयन होलान् भन्ने विश्वास दिने पर्याप्त योजनाहरू छैन यस्तो गरिनेछ भन्नु सामान्य कुरा हो तर कसरी गरिनेछ भन्ने कुराको जब हामीले जवाफ दिन सक्दैनौँ भने यी सबै गरिनेछमा सीमित हुनेछ र आम नागरिकले त्यसको योजना प्राप्त गर्न सक्दैनन् हामीले यहाँ बसेर आज नीति कार्यक्रम यो देशको नीति र कार्यक्रम यो एक वर्ष सरकारले यस्तो गर्नेछ भनिरहँदा जसका लागि यस्तो गर्नेछ भनेर यी किताबहरू लेखिएका छन् यी अक्षरहरू भरिएका छन् तिनको अवस्था के छ भन्ने कुरा बुझ्न जरुरी छ आज यसले आशा जगाउन सकेको छ कि छैन यो महत्त्वपूर्ण कुरा हो र यसको जुन प्रक्रिया हामीले भनेका छौँ हामीले यो सम्मानित सदनको यति महत्त्वपूर्ण समय यतिका दिनहरू खर्च गऱ्यौँ तर दुःखको कुरा हामीले भनेका कुराहरू आउने बजेटले समेट्ने काहीँ कतै छाँटै देखिएको छैन काहीँ कतै झुकिएर गएछ भने पनि त्यो एउटा संयोग मात्र अवस्था छ देशको वास्तविक चित्रण नै हामीले बुझ्न सकेका छैनौँ देशको स्टडी नै हामीले राम्रोसँग गरेका छैनौँ कि क्या हो हरेक वर्ष नीति कार्यक्रम आउँदाखेरि लक्षित वर्गसम्म त्यो पुग्न सकेको छैन प्रत्येक दिन यो देश छोडेर जाने मान्छेहरूले आजको हाम्रो यो बहसलाई कसरी हेर्छन् थाहा छैन हरेक वर्षको यो बहसलाई कसरी हेर्छन् थाहा छैन तर तिनलाई रोक्ने तिनलाई स्वदेशमै सम्भावना छ भन्ने र भविष्यमा केही गर्न सकिन्छ भन्ने किसिमका कुनै योजनाहरू छैन आज यो देश छोडेर जानिस जाने मानिसहरूको ला लडको रागी लागिरहँदा हामीले वातावरण बनाउन सकेनौँ र बाध्य भएर मानिसहरू यो देश छोडेर गए विदेशमा पुगेका छन् त्यहाँ भएका कुटनीतिक नियोगहरूको त्यहाँको स्रोत साधनको एकपटक समीक्षा गरिहेरौँ त दुई चार ठाउँमा दसैँ तिहार मनाउने एक दुईवटा कुटनीतिक भेटघाट गर्ने र पासपोर्ट लगायतका त्यहाँ भएका नेपालीहरूलाई कागजपत्रमा सहयोग गर्ने किसिमको संरचना हिजो बनाइएको संरचनाबाट आज लाखौँ लाख नेपालीहरू त्यहाँ गइरहँदा त्यही संरचनाले त्यही कर्मचारी तन्त्रले त्यही सिस्टमले काम गर्छ होला त विदेशमा अलपत्र परेका छन् मुद्दा लागेका छन् मुद्दा लागेकाहरूको कतिको झुटो मुद्दा लागेको छ यता परिवार अलपत्र छ हेरिदिने कोही छैन राजदावासहरू छन् तर तिनको संयन्त्रले ती लाखौँ मान्छेलाई छुनै सक्दैन हामीले नीति बनाउँदाखेरि त्यसतर्फ ध्यान दिन सकेनौँ त्यसैले म सामान्य सभामुख मार्फत सरकारको यसमा गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु समग्रमा एउटा रचनात्मक प्रतिपक्षीको भूमिका निर्वाह गर्न राष्ट्रिय स्वतन्त्र पार्टी सदनमा उपस्थित भएको छ हामी विरोधका लागि विरोध गर्ने पक्षमा छैनौँ सरकारले गरेको राम्रो कामलाई हामी दिल खोलेर राम्रो भन्न अलिकति पनि कन्ज्युस्यायौँ हितकिचायौँ गर्दैनौँ तर सरकारले गलत गरेको छ भने त्यसलाई हामी सदनमा मात्र होइन सडकमा पनि उठाउन तयार भएर बसेका छौँ हामी चाहँदैनौँ कि जुन किसिमको राजनीति यो देशले वर्षौँ अगाडि भोग्यो राजनीतिक परिवर्तनका सिलसिलामा ती जायज पनि थियो होलान् हत्या भयो हिंसा भयो मानिसहरू बेपत्ता भयो त्यो हिजोको आवश्यकता थियो माग थियो के थियो त्यसको समीक्षा विभिन्न ठाउँमा भएकै छन् तर हामी शान्त विद्रोह गरेर रगतको एउटो थोपो पनि नचुवाइकन एउटा रेलिङ पनि नभाजिकन एउटा ढुङ्गा पनि नआजिकन ब्यालेटबाट यो देश परिवर्तनका लागि आएका हौँ र हामी यो संसदीय अभ्यासमा पनि त्यही अभ्यास चाहन्छौँ तर सरकारले त्यो छाँट नक्कली भुटानी शरणार्थी प्रकरणमा देखाएको छैन यस अर्थमा हामी शान्त छौँ तर मुर्दा चाहिँ होइनौ म सरकारको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु समयको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु सभामुख महोदय नमस्कार